तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आजको कक्षामा हामी कक्षा 12 को पाठ 2 मा रहेको विरहिणी दमयन्ती नामक कथाको समीक्षात्मक प्रश्नको उत्तर लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्न रहेको छ, नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस् र यसको उत्तर हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। विरहिणी दमयन्ती मदनमणि दीक्षितद्वारा रचित पौराणिक विषयवस्तुमा आधारित कथा हो। यसमा एउटी नारीको आफ्ना पतिप्रतिको अगाध प्रेम, समर्पण, त्याग र सङ्घर्षको करुण कथा प्रस्तुत गरिएको छ। आफ्नो सतीत्व जोगाउन र आत्मिक प्रेमको प्राप्ति गर्न नारीहरू कुन हदसम्मको दुःख पीडा खप्न तयार हुन्छन् भन्ने यथार्थ तस्बिर कथाले प्रस्तुत गरेको छ। आफ्ना भाइसँग जुवामा सम्पूर्ण सम्पत्ति र राज्य हारेपछि राजा नल वनवासतर्फ लाग्छन्। दमयन्तीलाई माइत गएर बस्न आग्रह गर्दा पनि उनले मान्दिनन् र नलसितै वनवास जान्छिन्। दमयन्तीले जित दिन छोडेपछि निदाएको मौका पारी दमयन्तीलाई वनमा एक्लै छोडेर नल आफ्नो बाटो लाग्छन्। निद्राबाट बिउझिएपछि नललाई आफूसँग नदेख्दा दमयन्तीको हृदय व्याकुल हुन्छ। उनले जताततै खोज्दा पनि नललाई भेट्दिनन्। त्यो निर्जन वनमा एक्ली दमयन्ती रुँदै कराउँदै नलको खोजी गर्छिन्। जङ्गलका हरेक चिजमा दमयन्तीले नललाई नै देख्छिन्। जङ्गलमा एक्लै रहेकी परित्यक्ता दमयन्ती कर्कोटक जातिको नाग युवकको अपहरणमा पर्छिन्। आफ्ना पति नलको सतीत्वमा रहेकी दमयन्तीले अनेकौं कटाक्ष र हाउभाउ गरी नाग युवकलाई आफ्नो बसमा पार्छिन् र उसलाई मदिरा सेवन गराई घरमा आगो लगाएर त्यहाँबाट सकुशल भाग्न सफल हुन्छन्। जङ्गलमा पाएको कन्दमूल खाँदै निषाद र नागको बस्तीबाट आफूलाई सुरक्षित राख्दै दमयन्ती अघि बढ्छिन्। जङ्गलको असुरक्षित यात्रा, त्रास आदिमा पनि नललाई भेटेको सुखद कल्पनामा दमयन्ती अझै बढी सङ्घर्षशील हुन्छन्। धेरै समयको यात्रापछि दमयन्तीको भेट सूचीभद्र भन्ने व्यापारीसँग हुन्छ। उसँग पनि दमयन्तीले आफ्ना पति नलका बारेमा सोध्छिन्। सूचीभद्रले आफूले नललाई नदेखेको कुरा बताउँदा दमयन्ती दुखी हुन्छन्। सूचीभद्रको आग्रह र चेदी नगरमा नलसित भेट होला भन्ने आशाले उनले नयाँ वस्त्र फेर्छिन् र कपाल कोर्छिन्। राति बास बसेको ठाउँमा हात्तीको आक्रमणबाट सूचीभद्रसहित धेरै व्यक्तिहरूको मृत्यु हुन्छ। रुख चढेर ज्यान जोगाएकी दमयन्तीले दुखी हुँदै त्यहाँबाट आफ्नी ठुलिआमा सुनन्दाको राज्य चेदीतर्फ लाग्छिन्। आफ्नी ठुलिआमासित आफ्नो परिचय गोप्य राखी सैरन्ध्रीका रूपमा काम गर्दै नललाई भेट्ने आशामा प्रतीक्षापूर्ण जीवन व्यतीत गर्छिन्। यस कथामा दमयन्तीले आफ्नो प्रेम प्राप्तिका लागि निकै कठोर सङ्घर्ष र त्याग गरेको देखिन्छ। आफ्ना पतिले राज्य गुमाए पनि त्यस गल्तीप्रति दमयन्तीले पतिसँग रिस पोखेकी छैनन्। बरु उनको दुःखको क्षणमा हर तरहले साथ दिएकी छन् र अनन्तकालसम्म पनि प्रतीक्षा गर्न तयार रहेकी छन्। आफ्ना पति नलसित छुट्टिएपछि दमयन्ती माइत गएर राजसी सुख शैलमा रमाउन सक्थिन्, तर उनले त्यसो गरिनन्। दमयन्तीका लागि आफ्ना पति नल नै सर्वस्व थिए। दमयन्ती यस धरतीका हरेक चिजमा नललाई नै देख्थिन्। हरेक सुख वा दुःखका क्षणमा नललाई नै सम्झिनु दमयन्तीको दैनिकी भइसकेको थियो। प्रेम भनेको अनन्त प्रतीक्षा हो। शारीरिक आकर्षणबाट उत्पन्न भएको भाव वास्तविक प्रेम होइन। सच्चा प्रेमले त्याग दिन्छ, बदलामा केही माग्दैन। प्राप्ति भन्दा पनि उत्सर्ग नै सही प्रेमको बाटो हो। प्रेममा बलिदानी हुन्छ। प्रेमको अनुभूतिले हरेक व्यक्तिलाई कठिनाइसँग जुझ्ने ऊर्जा दिन्छ र जीवनको सही मार्ग देखाउँछ। यी सम्पूर्ण गुण यस कथाकी प्रमुख पात्र दमयन्तीमा देखिन्छ। आफ्ना पतिका लागि सैरन्ध्रीको पेशा अँगालेर अनि असीमित पीडा सहेर अनन्तकालसम्म प्रतीक्षा गर्न दमयन्ती तयार रहेकीले नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरा पुष्टि हुन्छ।
समीक्षात्मक प्रश्न अन्तर्गत प्रश्न नम्बर 6 मा रहेको छ, दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्या समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छन्? यस प्रश्नको उत्तर लेख्नका लागि कथाकारको परिचय प्रश्न क बाट हेर्नुहोला। आफ्ना पति नलबाट परित्याग भई जङ्गलमा एक्लै भएपछि दमयन्तीले निकै पीडाबोध गर्छिन्। बौलाही झैँ भई दमयन्ती आफ्ना प्रियतम नललाई पुकार्दै वनभरि डुल्न थाल्छिन्। उनलाई वनका हरेक वस्तुमा आफ्नै नलको आभास हुन थाल्छ। भोकी, विक्षिप्त र शिथिल दमयन्तीलाई हिँड्न पनि गाह्रो हुन थाल्छ। यसैबीच दमयन्तीलाई निद्रा लाग्छ। सपनामा उनले आफूप्रति कुदृष्टि राख्ने पुष्करलाई देख्छिन्। निद्राबाट बिउजिँदा नाग जातिको युवकले उनलाई कामुक दृष्टिले हेरेर स्पर्श गरिरहेको हुन्छ। त्यस युवकले दमयन्तीलाई अपहरण गर्छ र श्रीमती बनाउने विचार गर्छ। परिस्थितिको प्रतिकूलता बुझेकी दमयन्तीले अनेकौं अभिनय गरेर नाग युवकलाई जाँडको नसामा लट्ठ्याएर उसको घरमा आगो लगाई त्यहाँबाट भाग्न सफल हुन्छन्। कर्कोटकबाट आफ्नो इज्जत बचाएर भागेकी दमयन्ती 3 दिनसम्म जङ्गलको माझमा भाव विवहल हुँदै अनि कन्दमूल खाँदै अघि बढ्छिन्। उनले आफ्नो रक्षाका लागि हातमा लट्ठी लिन्छिन्। आफ्नो सुन्दर रूपले कामुक पुरुषहरूलाई आकर्षित गरेको थाहा पाएपछि दमयन्तीले आफ्नो अनुहारमा हिलो दल्छिन्, कपालमा माटोको धुलो हाल्छिन्। जङ्गलमा यात्रा गर्दै जाँदा दमयन्तीको भेट सूचीभद्र लगायतका व्यापारी समूहसँग हुन्छ। सूचीभद्रसित पनि दमयन्तीले नलका बारेमा प्रश्न गर्छिन्। सूचीभद्रले आफूले नललाई नदेखेको कुरा बताउँछन्। यद्यपि नललाई पाउने आशा भने दमयन्तीको मनमा जीवित नै रहन्छ। राति सुतेका बेलामा जङ्गली हात्तीको आक्रमणमा परि सूचीभद्र लगायत धेरै व्यापारीहरूको मृत्यु हुन्छ। यो घटनाले दमयन्तीलाई निकै दुखी बनाउँछ। सृष्टिकर्ताले आफूलाई दुःखै भोग्नका लागि बनाएको रहेछ भन्ने उनलाई लाग्छ। जीवनका हरेक आशाहरू पटक पटक हराउँदै गएको जस्तो मानेकी दमयन्ती अब कता जाने होला भनेर अन्योलमा पर्छिन्। दमयन्तीले नजिकै चेदी नगर छ भन्ने कुरा थाहा पाउँछिन्। अचानक दमयन्तीलाई आफ्नी ठुलिआमा सुनन्दाको याद आउँछ। आफ्ना पति नल चेदी नगरमै पो भेटिन्छन् कि भन्ने आशाले दमयन्तीलाई त्यतै डोर्याउँछ। चेदी नगरमा कुनै कामुक पुरुषको कामुकताको शिकार हुन नपरोस् भनेर फेरि दमयन्तीले आफ्नो मुहारलाई विकृत बनाउँछिन्। सुनन्दाले दमयन्तीको परिचय माग्दा उनले आफ्नो वास्तविक पहिचान लुकाउँछिन् र सैरन्ध्री अर्थात् सिँगारपटारको काम गर्नेका रूपमा काम गरेर बस्छिन् र कुनै न कुनै दिन नललाई फेला पारेरै छाड्ने विचार गर्छिन्। कथाका अनुसार दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्या समाधान गर्न अनेकौं उपायहरू अवलम्बन गरेकी छन्। जङ्गलमा हरेक प्रकारका दुःख भोग्दै आफ्ना पतिको खोजी गर्नु, नाग जातिको युवकको अपहरणमा पर्दा पनि आफ्नो इज्जत जोगाउनु, घरमा आगो लगाएर भाग्नु, जङ्गलमा भेटिएको कन्दमूल खाएर जीवन निर्वाह गर्नु, आफ्नो अस्मिता रक्षाका लागि अनुहारलाई विकृत बनाउनु, कोही नयाँ व्यक्ति भेटियो भने आफ्नै पतिका बारेमा सोध्नु, आफू राजाकी छोरी भएर पनि सैरन्ध्रीको पेशा अपनाएर नलको प्रतीक्षा गर्नु आदि कुराहरू दमयन्तीले आफ्नो जीवनमा अपनाएका समस्या समाधानका उपायहरू हुन्। समीक्षात्मक प्रश्न अन्तर्गत प्रश्न नम्बर ग रहेको छ, आफ्नो दृढ सङ्कल्प पूरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। यस प्रश्नका लागि कथाकारको परिचय र उत्तरका अन्य अंश अघिल्ला प्रश्नका उत्तरसित मिल्ने भएकाले त्यहाँबाट हेर्नुहोला। अन्तिम अंश मात्र नमिल्ने भएकाले यहाँ प्रस्तुत गरिएको छ। दमयन्तीको यो यात्रा उनको साहस, धैर्यता र प्रेमप्रतिको दृढ विश्वासको प्रतीक हो। उनले बाटोमा आफूलाई विक्षिप्त र थकित भएको अनुभव गर्छिन्, तर आफ्नो अन्तिम उद्देश्यलाई कहिल्यै भुल्दिनन्। कर्कोटक नागको चपेटाबाट छुटेपछि पनि उनले आफ्नो यात्रा जारी राख्छिन् र अन्ततः मानिसहरूको समूह भेट्छिन्, जसबाट उनलाई केही सहयोग र आराम मिल्छ। यो कथाले शारीरिक र मानसिक चुनौतीहरूको बीचमा प्रेम र निष्ठाको गहिरो अनुभवलाई देखाउँछ। जहाँ दमयन्तीको हृदयमा नलप्रतिको प्रेम
अझै मजबुत हुँदै जान्छ। नलको खोजीका लागि दमयन्तीले गरेको सङ्घर्षको जति बयान गरे पनि कमै हुन्छ। आफ्ना जीवनका सम्पूर्ण सुख र खुसीलाई त्याग गरेर आफ्नो अन्तिम लक्ष्य नलको खोजी गर्नका लागि दमयन्तीले गरेको अथक सङ्घर्षलाई हेर्दा आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा पुष्टि हुन्छ। उनको यो यात्रा एउटा प्रतीकात्मक यात्रा हो जसले जीवनको कठिनाइहरूको सामना गर्दै प्रेम र साहसलाई बलियो राख्नुपर्छ भन्ने देखाउँछ।